रेखा भित्रीकोठीको बाचेसँगै म्युजिक भिडियो दार्जिलिङमा आज सार्वजनिक भयो। नरेश कटवालको शब्द, प्रदीप छेत्रीको संगीत अनि राजेन तामाङको संगीत संयोजनमा तयार भएको यस गीतको म्युजिक भिडियोमा गौरव मल्ल प्रधान र उपासना सुन्दासले अभिनय गरेका छन्, जसलाई संगीत प्रेमीहरू सबैले नै मन पराइदिने म्युजिक भिडियो टोलीले आशा व्यक्त गरेको छ। बाचे सँगैको यो भिजुलाइजको यो गीतको सम्भागी बनेका पहिलोचोटि हामी यहाँ कलाकारहरूलाई एकचोटि परिचय नगरी सकेनौँ र प्रथममा यसको शब्दकार हुनुहुन्छ सुनादा निवासी हाम्रा भाइ नरेश कटवाल। कति मिठो गीत लेखिदिनु भएको छ हजुरप्रति। अनि यसको सङ्गीतकार हुनुहुन्छ हाम्रा दार्जिलिङका प्रतिष्ठित सङ्गीतकार प्रदीप छेत्री सर हुनुहुन्छ। अनि साथमा यो गीतलाई एरेन्जमेन्ट गरेर मिक्सिङ गरेर रेकर्डिङ गर्ने व्यक्ति अहिलेको वर्तमान हाम्रा राम्रा कलाकार हुनुहुन्छ हाम्रो एरेन्जर राजन तामाङ। अनि यो शब्द सङ्गीत तयार भएपछिका गायिका जो अहिले दार्जिलिङका भोलिको दिनमा दार्जिलिङ आशा गरेको एक कलाकार हुनुहुन्छ हाम्रा गायिका रेखा भित्रीकोटी बहिनी यहीँ हुनुहुन्छ। अनि साथमा यसलाई विशेष भिजुलाइज गरेपछि जुन यसमा हिरो र हिरोइन खेलेका छन् यो फिल्ममा भन्नु भिजुअल फिल्ममा यो बाचेसँगैमा दार्जिलिङ निवासी हाम्रा हिरोइनमा हुनुहुन्छ हाम्रा नानी उपासना। अनि यसको हिरोको पार्ट गर्नुभएको छ हाम्रो भाइ गौरव। अनि यसलाई क्यामेराम्यान गरेर भिडियोग्राफी गर्ने हाम्रो विशेष हाम्रा भाइ निर्देशक शिखर छेत्री हुनुहुन्छ। आज यो बाचेसँगै गीत एल्बम भन्नु अनि यो भिजुअलाइज भएको यो बाचेसँगै गीत र भिजुअलाइज भएको यो जुन छ गीत यो सार्वजनिक रूपमा हजुरप्रति घोषणा भएको म हजुरलाई बताउन चाहन्छु। नमस्कार, आज यो मेरो गीते एल्बम बाँचेसँगै बाँचौँला भन्ने जुन चाहिँ यो आजको दिन रिलिज भइरहेको छ यो चाहिँ प्रदीप सरको सङ्गीतमा हो अनि नरेश कटवालजीको चाहिँ शब्द हो। अनि सरले मलाई पहिला योभन्दा 2-3 वर्ष अगाडि पनि एउटा गीतको अफर गर्नुभएको थियो, त्यति बेला मैले गर्नु सकिनँ अनि फेरि मलाई यो गीत सुनाउनु भयो अनि मलाई एकैतालमा यति मिठो लाग्यो अनि मैले गर्छु भनेर एउटा झमर्को कसे अनि जे जस्तो होस् अब मेरो यो अनुसार मैले गाएको छु अनि तपाईँहरू सबैले नै यसलाई मन पराइदिनुहुन्छ होला भनेर आशा राख्दछु। अनि यहाँ जतिजनाहरू पनि आज यहाँ भेला हुनुभएको छ सबैलाई म धेरै धेरै धन्यवाद दिँदछु, कारण उहाँहरू नभएको भए मैले केही अब गर्नु सक्थिनँ। मलाई प्रथम कुरो आइडिया नै थिएन अनि मलाई सबैले मलाई सहयोग गर्नुभयो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। अनि मेरो म्युजिसियन दाजुभाइहरूलाई पनि एकदमै धन्यवाद दिँदछु, उनीहरूले बिचरा बजाइदिनु भयो अनि प्रदीप सरले गाइड गर्नुभयो, विशेष राजेन दाजुले मलाई पुरा गाइड गर्नुभयो यसो गर उसो गर भनेर। अनि अहिलेसम्म पनि आज यो दिनमा म पुगेँ, आज यो रिलिज भइरहेको छ, आजसम्म पनि अहिलेसम्म पनि दाजुले मलाई धेरै सहयोग गर्नुभयो, बहिनी यसो गर्नु उसो गर्नु भनेर। अनि यहाँ हाम्रो भाइ शिखर भाइ उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब मैले गाएर मात्रै हुन्थेन, जतिको उहाँले गरिदिनु भयो एउटा त्यो भिडियो गरिदिनु भयो अनि अब आफूलाई त आफ्नो मनै पर्छ, तर पनि अब तपाईँहरूले एकचोटि मजाले यसलाई हेरिदिनुहोस् सुनिदिनुहोस् मेरो गीतलाई अनि कस्तो लाग्छ तपाईँहरूले मजाले सेयर पनि गरिदिनुहोस्। अनि भाइको यो उयो एउटा उहाँले नै अब यो गीतलाई चाहिँ मेरो विचारमा चाहिँ मेरो नजरमा चाहिँ उहाँले चाहिँ यो गीतलाई चाहिँ एकदमै राम्रो बनाइदिनु भयो मेरो गीतलाई। मैले गाउनु त गाएँ तर अब यसलाई सुन्दरता भरिदिनु भयो उहाँले, सुगन्ध भरिदिनु भयो। कस्तो यो चाहिँ एकदम मोडर्न टाइपको गीत हो अनि बाँचेसँगै बाँचौँला मरेसँगै मरौँला भन्ने। अब यसमा चाहिँ यो
बिहा गरेको एउटा हस्बेन्ड वाइफको अब उनीहरू चाहिँ सुरुदेखिको अन्तसम्म नै सँगै बाँचौँ भन्ने एउटा यसमा यो उयो छ सन्देश जस्तै छ भनौँ न हजुर हजुर त्यस्तै टाइपको गरेको छौँ नमस्कार सबैलाई आज यो च्यानल मार्फत हेरिरहनुभएका साङ्गीतिक दर्शकहरूलाई फेरि पनि हामी सबै दार्जिलिङ कलाकारको तर्फबाट नमस्कार छ विशेष आज लोकार्पण भइरहेछ यो बाँचेसँगैको लोकार्पणमा सबै यस गीतमा सहभागी बनेका कलाकारहरू छन् शब्दकार सङ्गीतकार गायिका अनि यसमा जसले भिजुलाइज गर्नुभयो निर्देशक फोटोग्राफर क्यामराम्यान सबै आज अनि एरेन्जर जो छ आज यहाँ भेला भएको छौँ र उक्त दर्शकवृन्द अब हामी तयारी छौँ यो बाँचेसँगैको लोकार्पण तर्फबाट नमस्कार हाम्रा श्रोता अनि दर्शकहरूमा अनि प्रेस गिल्डमा आज सम्पूर्ण हाम्रो यो बाँचेसँगैको भिडियो गीत आज लोकार्पण भयो र यसमा संलग्न हुने सबै सम्पूर्ण हामी कलाकारहरूलाई म सम्बोधन गर्दै म यो गीतको म्युजिक सङ्गीतकारको रूपमा अलिकति दुई शब्द मात्रै भन्न चाहन्छु के भने यो गीत यो गीतको शब्द नरेश कटवालजी जोशी त चाहिँ मेरो त्यति परिचय थिएन अनि उहाँले एउटा किताब निकाल्नु भएको गीतको निर्वासित गीतहरू अनि त्यो मलाई एकपल्ट बजारमा भेटेर उहाँले मलाई चिन्नुहुँदो रहेछ सर मलाई तपाईँलाई एउटा मैले किताब दिनु छ यहाँबाट तपाईँले यसो गीत सङ्गीतहरू भयो भने गरिदिनुहोस् भनेर भन्नुभयो अनि मैले उहाँबाट मैले त्यो किताब लिएपछि यो गीत मैले मन पऱ्यो मलाई उहाँको शब्द यो बाँचेसँगै बाँचौँ माया अति मन पऱ्यो मलाई अनि मैले यसलाई कम्पोज गरेँ त्यसपछि यो शब्द सबभन्दा हाम्रो गीतहरूमा र जे बनिनुमा पनि पहिला सुरु हाम्रो शब्दको मान्यता पाउँछौँ हामी शब्दलाई हामीले मान्यता दिनुपर्छ किनभने शब्द छैन भने मेरो सङ्गीत कसरी हुन्छ अनि सङ्गीत छैन भने गाउनेले के गाउँछ अन्त गीत छैन भने भिडियो पनि कसरी हुन्छ होइन सबै मिलेर चाहिँ यो एउटा गीत बनिएको छ एउटा भिडियो बनिएको छ अनि यसमा सबैको सम्पूर्ण जति पनि हामी यहाँनिर संलग्न छौँ यसमा सबैको भूमिका एकदमै सक्रिय छ यसमा मैले सङ्गीत गरेँ राजेन भाइले अति मिठो यसलाई एरेन्जमेन्ट गरिदिनु भएको छ अनि यसलाई निर्माता गर्नु अर्को कुरो फलामको चिउरा चपाउनु समानको एउटा निर्माताको रूप दिनु अब गीत हामीले बनायौँ तर त्यो गीत श्रोता समक्ष कसरी ल्याउने हामीले अहिलेको अब यो जमाना यस्तो छ कि यो हामीले लगानी गरेपछि त्यसको फेरि फिर्ता हुन्छ लगानी हामीले कहीँ बेचेर यसको फिर्ता हुन्छ भन्ने एउटा सम्भव छैन यो जमाना अलिक अर्कै भएर गएको छ यता अहिले हेर्नु मात्रै एउटा आँखाको दृश्य हेर्नु मात्रै छ अहिले अनि हामीले लगानी गरेको हामीले त्यो फर्किन्छ भनेर आशा नगरे पनि हुन्छ तर त्यस्तै भएर पनि रेखा बहिनीले कति दुःख गरेर यो गीतलाई बचाउनुको लागि उहाँले निर्माताको रूप लिएर पनि गाएर पनि हामी श्रोता समक्ष दर्शक समक्ष ल्याउनु भएको छ अनि यसको निम्ति म उहाँलाई मुरीमुरी धन्यवाद दिन्छु किनभने उहाँले गीत यसरी निर्माण नगरिदिएको भए यो गीत हाम्रो त्यतिकै मरेर जान्थ्यो सायद यो दर्शक समक्ष श्रोता समक्ष आउने थिएन अनि त्यसलाई हाम्रो शिखर भाइले यसलाई भिडियो भनौँ राम्रोसँगले उहाँले गरिदिनु भएको छ यसमा खेल्ने भाइ दुईजना भाइ र अनि बहिनीलाई पनि सम्पूर्ण हाम्रो टिमलाई धन्यवाद दिँदै फेरि पनि हामी यसरी जुट्न सकौँ फेरि पनि अर्को गीत हामीले गर्न सकौँ तर त्यसको निम्ति श्रोताहरूबाट पनि कोही यस्तो निर्माता पनि निस्किदिनुहोस् जसले चाहिँ हामीलाई ऊर्जा पाउन सकौँ हामीले हाम्रो गीतहरू नमरोस् कहिले पनि हामीसित गीत पर्याप्त छ तर निर्माण गरिदिने त्यो गीतलाई
श्रोता समक्ष ल्याइदिने दर्शक समक्ष ल्याइदिने हाम्रो त्यो सामर्थ्य छैन, आफ्नो सामर्थ्य छैन हाम्रोमा, अनि त्यसलाई चाहिँ निर्माताको हामीलाई अति नै जरुरी पर्छ र तपाईँहरूले पनि यसो हामीलाई सहायता गर्नुहोस् भन्ने चाहिँ मेरो दुई शब्द तपाईँहरूप्रति आशा राख्छु। हुनु भनिन्छ कि धन हुनेको मन हुन्छ, मन हुनेको धन हुँदैन भनिन्छ, मलाई त्यस्तै लाग्छ। अब हामीमा दार्जिलिङमा धेरै धनी धनीहरू पनि छन् तर यो लाइनमा, यो सब सङ्गीतको लाइनमा कसैले तिमीलाई हामी गरिदिन्छौँ भन्ने त्यस्तो मन भएको हामीले पाउँदैनौँ, अहिलेसम्म हामीले पाएको छैनौँ र त्यो चाहिँ एउटा दुःख लाग्दो कुरा छ। तर मन हाम्रो मन छ नि, तर हामी हाम्रोमा धन छैन, त्यसले गर्दाखेरि हाम्रो गीत सङ्गीतहरू श्रोता समक्ष दर्शक समक्ष आउनु एकदमै कठिन परिरहेको छ हामीलाई। र आशा राख्छु हाम्रा श्रोताहरूले दर्शकहरूले कमसेकम यो मेरो कुरालाई पनि विचार गरिदिनुहुन्छ, कोही निस्किदिनुहुन्छ तपाईँहरूको हामी भिडियो गरिदिन्छु, गीत रेकर्डिङ गरिदिन्छु भन्ने लाग्छ ल मलाई। र प्रेस गिल्डका सम्पूर्ण हाम्रा मिडियाकर्मी सम्पूर्णलाई म धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ सेयर गर्छु। धन्यवाद।